नमस्कार, हाम्रो युट्युब च्यानलमा स्वागत छ। 27वटै वाणिज्य बैङ्कहरूले अब 2077-78 को चौथो त्रैमासिक रिपोर्ट प्रकाशन गरिसकेका छन्। आज हामी वित्तीय अनुपात विश्लेषण अन्तर्गत 27 वाणिज्य बैङ्कहरूमध्ये सरकारी स्वामित्व रहेको 2 वाणिज्य बैङ्क नेपाल बैङ्क र कृषि विकास बैङ्कको अब 2077-78 को चौथो त्रैमासिक रिपोर्टलाई आधार मानेर वित्तीय अनुपात विश्लेषण गर्दैछौँ। साथै यी दुईवटा बैङ्कले के कति प्रतिशत लाभांश प्रदान गर्लान् त एक्सपेक्टेड बोनसको बारेमा पनि छलफल गर्नेछौँ। सर्वाधिक मुनाफा आर्जन गर्ने वाणिज्य बैङ्कमा एडिबिएल कृषि विकास बैङ्क चौथो नम्बरमा र नेपाल बैङ्क 7औं नम्बरमा पर्छ भने जगेरा कोषमा सबैभन्दा बलियो नेपाल बैङ्क रहेको छ। कम प्राइस टु अर्निङ रेसियोमा कृषि विकास बैङ्क दोस्रो नम्बरमा रहेको छ भने सबैभन्दा कम प्राइस टु बुक भ्यालु रेसियोमा नेपाल बैङ्क पहिलो नम्बरमा रहेको छ। गत अब 2077-78 को वित्तीय विवरणका आधारमा कुन सूचकमा कुन बैङ्क अगाडि अथवा कुन बैङ्क बलियो देखिन्छ त थाहा पाउन भिडियो अन्त्यसम्म हेर्नुहोला। यो भिडियो हेरिसके पश्चात नेपाल बैङ्क र कृषि विकास बैङ्कको वित्तीय अवस्थाको बारेमा धेरैभन्दा धेरै जानकारी प्राप्त गर्नुहुनेछ। अब 2077-78 को चौथो त्रैमासिक रिपोर्टको आधारमा कृषि विकास बैङ्क र नेपाल बैङ्कको वित्तीय अनुपात विश्लेषण। सुरुमा हामी हेर्छौँ मूल्य हेर्छौँ। यो 17 अगस्त 2021 को हो। कृषि विकास बैङ्कको 583.9 रुपैयाँ र नेपाल बैङ्कको 550.4 रुपैयाँ रहेको छ। यो भदौ 1 गतेको अन्तिम मूल्य हो। अब हामी पेडअप चुक्ता पुँजी हेर्छौँ। कृषि विकास बैङ्कको 10.99 अर्ब रहेको छ भने नेपाल बैङ्क लिमिटेडको 12.64 अर्ब रहेको छ। चुक्ता पुँजीमा नेपाल बैङ्क लिमिटेड अब्बल देखिएको छ। त्यस्तै रिजर्भ हेरौँ। कृषि विकास बैङ्कको 15.23 अर्ब रहेको छ भने नेपाल बैङ्क लिमिटेडको 20.62 अर्ब रहेको छ। जगेरा कोषमा पनि नेपाल बैङ्क लिमिटेड बलियो देखिएको छ। अब हेरौँ डिपोजिट्स निक्षेप सङ्कलन। कृषि विकास बैङ्कको 1.626 खर्ब रहेको छ भने नेपाल बैङ्कको 1.627 अर्ब रहेको छ। निक्षेप सङ्कलनमा पनि नेपाल बैङ्क कृषि विकास बैङ्कभन्दा बलियो देखिएको छ। नेपाल बैङ्कले कृषि विकास बैङ्कले भन्दा धेरै निक्षेप सङ्कलन गरेको छ। अब हेरौँ लोन्स कर्जा प्रवाह। कृषि विकास बैङ्क 1.53 खर्ब, नेपाल बैङ्क 1.35 खर्ब। कर्जा प्रवाहमा कृषि विकास बैङ्कले नेपाल बैङ्कलाई उछिनेको छ। त्यस्तै नेट इन्ट्रेस्ट इन्कम खुद ब्याज आम्दानीमा कृषि विकास बैङ्कको 6.26 अर्ब र नेपाल बैङ्कको 6.46 अर्ब रहेको छ। यसमा नेपाल बैङ्कले कृषि विकास बैङ्कलाई जितेको छ अथवा नेपाल बैङ्क लिमिटेडले धेरै ब्याज आम्दानी आर्जन गरेको छ। अब टोटल अपरेटिङ इन्कम हेरौँ। कृषि विकास बैङ्क 9.31 अर्ब र नेपाल बैङ्क 8.23 अर्ब। यसमा कृषि विकास बैङ्क नेपाल बैङ्कभन्दा धेरै सञ्चालन मुनाफा आर्जन गर्न सफल भएको छ। त्यस्तै नेट प्रफिट कृषि विकास बैङ्क 3.37 अर्ब, नेपाल बैङ्क 3.07 अर्ब। खुद मुनाफा आर्जनमा कृषि विकास बैङ्कले नेपाल बैङ्कलाई जितेको छ। अर्निङ पर सेयर एडिबिएलको कृषि विकास बैङ्कको 30.65 रुपैयाँ, नेपाल बैङ्कको 24.25 रुपैयाँ। अर्निङ पर सेयरमा कृषि विकास बैङ्कले नेपाल बैङ्कलाई उछिनेको छ।
प्राइस टु अर्निङ रेसियो कृषि विकास बैङ्कको 19.05, नेपाल बैङ्कको 22.7। प्राइस टु अर्निङ रेसियो कम भएको राम्रो हुनाले कम पी रेसियो कृषि विकास बैङ्कको रहेको छ। अब प्राइस टु बुक भ्यालु हेरौँ। कृषि विकास बैङ्क 2.45 गुणा र नेपाल बैङ्क 2.09 गुणा। प्राइस टु बुक भ्यालु रेसियो कम भएको राम्रो, कम नेपाल बैङ्क लिमिटेडको रहेको छ। त्यस्तै आरओई कृषि विकास बैङ्कको 12.85%, नेपाल बैङ्कको 9.22%। आरओई धेरै भएको राम्रो, आरओई कृषि विकास बैङ्कको नबिल बैङ्कको भन्दा धेरै रहेको छ। अब हेरौँ आरओए कृषि विकास बैङ्कको 1.51% र नेपाल बैङ्कको 1.37% रहेको छ। यसमा पनि कृषि विकास बैङ्कले नेपाल बैङ्कलाई जितेको छ। आरओए धेरै भएको राम्रो, नेपाल बैङ्कको भन्दा कृषि विकास बैङ्कको आरओए धेरै रहेको छ। अब एनपिएल हेरौँ। एनपिएल कम भएको राम्रो, कम कृषि विकास बैङ्कको रहेको छ 1.84%, नेपाल बैङ्कको 2.1% रहेको छ। अब हेरौँ बुक भ्यालु। कृषि विकास बैङ्कको 238.5 रुपियाँ रहेको छ भने नेपाल बैङ्कको 263.19 रुपियाँ रहेको छ। बुक भ्यालु धेरै भएको राम्रो, धेरै नेपाल बैङ्कको रहेको छ। वितरण योग्य मुनाफा हेरौँ। कृषि विकास बैङ्कको 1.74 अर्ब र नेपाल बैङ्कको 3.49 अर्ब रहेको छ। वितरण योग्य मुनाफा धेरै भएको राम्रो, धेरै वितरण योग्य मुनाफा भएको बैङ्क नेपाल बैङ्क रहेको छ। अब वितरण योग्य इपिएस हेरौँ। कृषि विकास बैङ्कको 15.78 रुपियाँ र नेपाल बैङ्कको 27.67 रुपियाँ रहेको छ। वितरण योग्य इपिएस धेरै भएको राम्रो, धेरै वितरण योग्य इपिएस रहेको बैङ्क नेपाल बैङ्क। अब 2077-78 को चौथो त्रैमासिकको रिपोर्टको यी 16 सूचकहरू वित्तीय अनुपात हेर्दा दुवै बैङ्क 18वटा सूचकमा अब्बल एवं बलियो देखिएका छन्। लगानीका लागि दुवै बैङ्क उपयुक्त छन्। मूल्यका हिसाबले नेपाल बैङ्क कृषि विकास बैङ्कभन्दा केही सस्तो देखिन्छ। 17 अगस्त 2021 अर्थात् आज भाद्र 1 गतेको अन्तिम मूल्य कृषि विकास बैङ्कको रु 583.9 रुपियाँ र नेपाल बैङ्कको 550.4 रुपियाँ रहेको छ। वित्तीय सूचकमा दुवै बैङ्क अब्बल रहे पनि वितरण योग्य इपिएसका हिसाबले नेपाल बैङ्क उपयुक्त देखिन्छ लगानीका लागि। बैङ्कहरूले डिभिडेन्ड घोषणा गर्ने समय पनि आएको छ। अब डिभिडेन्ड खाने हिसाबले पनि लगानी गर्नुपर्छ। कुन बैङ्कले धेरै डिभिडेन्ड देला त? कृषि विकास बैङ्क अथवा नेपाल बैङ्क? अब हामी डिभिडेन्डतर्फ लागौँ। सुरुमा अब 2076-77 प्रदान गरेको डिभिडेन्ड हेरौँ। 17.42 रुपियाँ वितरण योग्य इपिएस भएको कृषि विकास बैङ्कले 15% बोनस र 0.79% क्यास गरी जम्मा 15.79% लाभांश वितरण गरेको थियो भने 19.59 रुपियाँ वितरण योग्य इपिएस भएको नेपाल बैङ्कले 12% बोनस र 4% क्यास गरी 16% लाभांश वितरण गरेको थियो। यसरी हेर्दा नेपाल बैङ्क र कृषि विकास बैङ्कले वितरण योग्य इपिएसको अनुपातमा कम लाभांश दिएका थिए। अब 2077-78 कति प्रतिशत लाभांश प्रदान गर्लान् त? हामी सबै लगानीकर्ताको चासोको विषय हो। अब 2077-78 को चौथो त्रैमासिकको रिपोर्टमा बैङ्कले उल्लेख गरेका वितरण योग्य इपिएसलाई आधार मान्दा अब 2077-78 वितरण योग्य इपिएस 15.78 रुपियाँ भएको कृषि विकास बैङ्कले 12 देखि 20% सम्म लाभांश दिन सक्छ भने
27.67 रुपैयाँ वितरणयोग्य इपिएस भएको नेपाल बैंकले 20 देखि 30% लाभांश दिन सक्छ। हामीले गरेको यो एक्सपेक्टेड डिभिडेन्डको क्याल्कुलेसन नमिल्न सक्छ। बैंकले दिने लाभांश केही तलमाथि पर्न सक्छ। अब 2077-78 को अपरिष्कृत चौथो त्रैमासिक रिपोर्टको आधारमा गरिएको वित्तीय अनुपात विश्लेषण कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि हामी अन्य बैंक तथा वित्तीय संस्था तथा अन्य कम्पनीहरूको आधारभूत वित्तीय विश्लेषण लिएर आउनेछौँ। आजलाई यति नै। यहाँको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।